हेलो नमस्ते सञ्जय फेरि म अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा चाहिँ डब्लु किङ मोडल नम्बर चाहिँ K3H स्पिकर लिएर आएको छु र यसमा चाहिँ खास प्रब्लम भनेको चाहिँ यो टर्न अन हुने यसको ब्याट्रीको इस्यु छ। यसलाई चाहिँ कसरी डिसेम्बल गर्ने र साथमा डिसेम्बल गरिसकेपछि यसमा चाहिँ यो ब्याट्री रिप्लेस गर्न जाँदैछौँ। हेरौँ आजको भिडियोमा चाहिँ यसलाई चाहिँ कसरी चाहिँ डिसेम्बल गर्ने र साथमा यसलाई कसरी चाहिँ ब्याट्री पनि चेन्ज गर्ने त्यो पनि यो भिडियोमा हेर्नेवाला छौँ। र मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरू मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ मेरो च्यानल चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। साथै बेल आइकन पनि प्रेस गरिदिनु होला। कस्तो भिडियोहरूलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यो स्पेस चाहिँ अलिकता स्मल भएको कारणले चाहिँ अलि राम्रो प्रशस्त रूपमा चाहिँ देखाउन चाहिँ सकेन, त्यसको लागि चाहिँ क्षमा चाहन्छु। डब्लु किङ K3H प्रडक्टलाई चाहिँ फर्स्ट डिसेम्बल गर्नेवाला छौँ र त्यसपछि चाहिँ यसमा चाहिँ यो ब्याट्री हामी चेन्ज गर्न जाँदैछौँ। र त्यो भिडियो हेर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलको सानो इन्ट्रोपछि चाहिँ यसलाई सुरुवात गरौँ है त। यो यसमा चाहिँ हामीले 4 स्क्रु चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ। यो चाहिँ एलएनकीले रिमुभ गर्नुपर्छ। यो 4 साइडमै छ, यो 1 2 अनि यो 3, त्यसपछि यसमा 4 फर्स्ट सबै 4 स्क्रु चाहिँ रिमुभ गर्नुपर्छ। 2 साइडमै छ एलएनकीले चाहिँ यसलाई रिमुभ गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ यस्तो टाइपको एलएनकी आउँछ। कुन मिल्छ त हेर्नु पर्यो। यो मिल्छ कुन मिल्छ, यो मिल्नेछ ल। यसलाई हामीले यहाँबाट रिमुभ गरौँ र सबलाई रिमुभ गरौँ। यसमा चाहिँ स्क्रु बिग साइजको हुन्छ। यो 4 साइडकै रिमुभ गर्नुपर्छ र ब्याक साइडमा नि सेम स्क्रु नै छ। ब्याक साइड पल्टाउँ। ब्याक साइडमा नि सेम टु सेम छ। सबै बिग साइजको चाहिँ यसको चाहिँ स्क्रु छ। यो चाहिँ स्प्रिङ जस्तो भएको छ भित्रको। जम्मा टोटली 2 2 4 8 स्क्रु चाहिँ बिग साइजमा। यो गरेपछि यो बाहिर निक्लिन्छ यसको जुन यो भागहरू। यसको नि साइडको नि यसको निक्ल्यो, यसको निक्ल्यो। अब यसलाई निकाल्नु पर्ने हुन्छ। यसलाई निकाल्न चाहिँ थोरै यस्तो गरेर यस्तो निकालौँ। यसलाई चाहिँ यो रिमुभ गर्न नि मिल्छ, तर यसलाई हामी रिमुभ नगरौँ। त्यसपछि यो यसलाई थोरै यस्तो साइडबाट थोरै गरेर यसरी बाहिर निक्लिन्छ। हामीले यो सबै साइडको निकाल्यौँ। निकालेपछि यसको अब रहेको छ यो जुन यो भित्र चाहिँ स्क्रुप हुन्छ, यसलाई निकाल्नुपर्ने हुन्छ। निकालौँ है, इजी तालले निक्ल्यो। यो सबै यहाँनिर होलहरू छ। यो सबमा स्टारमा रहेको छ। T10 र T8 छ। यो दुईटामा एउटा लाग्छ यसमा। अलि लङ टाइपको स्क्रु चाहिन्छ यसमा चाहिँ। T10 के लाग्यो त यसमा, T10 लाग्दो रहेछ यसमा। यसको चाहिँ खास प्रब्लम चाहिँ यो न्युमै ब्याट्री चाहिँ ड्यामेज भएर चाहिँ आएको। यो चाहिँ पछि कम्पनीले रिप्लेसको लागि यो पठाएको छ ब्याट्री। मार्केटमा पाउन अलिकति गाह्रो हुन्छ यो टाइपको ब्याट्री। यसमा एमएच धेरै नै छ। 336 पिस ब्याट्री छ यसमा। यो भएको जति स्क्रुहरू सबै खोलौँ हामी। टोटली भएको जति होल छ सबमा भित्र स्क्रु नै छ। यो सबै T10 लागेको छ। यो चाहिँ स्टारमा हो। यस्तो टाइपको स्क्रु हुन्छ यसमा। T10 स्टारमा छ है। यो मेरो ग्लोभ पनि ड्यामेज भइसक्यो। यो चाहिँ हामीले सबै स्क्रुहरू चाहिँ रिमुभ गरौँ। अब त्यसपछि यसलाई यता साइडमा राखौँ र यो ब्याक साइड, यसको ब्याक साइड, यो ब्याक साइडबाट चाहिँ हामीलाई रिमुभ गरौँ। यो यसको जुन यो ब्याक साइड छ, यसको ब्याक साइड यसरी रिमुभ हुन्छ। यसरी चाहिँ यो रिमुभ भयो ब्याक साइडको।
यो पार्ट्समा चाहिँ रहेको छ ब्याट्री चाहिँ यो ब्याट्रीको भएको भइहाल्यो। अब यसको स्पिकर यहाँ रहेको छ बोर्डको लागि चाहिँ यहाँबाट चाहिँ स्क्रु यो रिमुभ गरिसकेपछि यो माथिको भाग निक्लिन्छ र बोर्डको लागि चाहिँ रिपेयर गर्न सक्छौँ। यो चाहिँ खास यो चाहिँ यसमा चाहिँ ब्याट्रीको इस्युको कारणले चाहिँ यसलाई चाहिँ कसरी डिसेम्बल गर्ने भनेको थिएँ, डिसेम्बल पनि गऱ्यौँ। अब यो हामी ब्याट्री पनि फटाफट चेन्ज गरिहालौँ, त्यसपछि यसलाई एकचोटि अन गरौँ। यो रिमुभ गर्नले चाहिँ फर्स्ट 8 स्क्रु बिग साइजमा हुन्छ, यो बिग साइजको 8 स्क्रुलाई चाहिँ हामीले रिमुभ गर्नुपर्ने भयो। त्यसपछि यसमा रहेको यो स्क्रुहरू पनि हुन्छ, यो स्क्रु हो, यो स्क्रु चाहिँ यो स्क्रु हुन्छ, यसलाई नै हामीले रिमुभ गर्नुपर्ने हुन्छ। र त्यसपछि यो साइडको यो उनीहरू सबै रिमुभ गरिसकेपछि इजी तलले चाहिँ पछाडिको ब्याक कभर चाहिँ रिमुभ हुन्छ। हामीले यहाँ ब्याट्री देख्न सक्छौँ है, यहाँभित्र चाहिँ ब्याट्री छ। यो K3H डब्लु किङ स्पिकरलाई चाहिँ हामीले डिसेम्बल गर्न सक्छौँ। यो ठाउँ चाहिँ अलिकति सानो भएर चाहिँ यो राम्रोसित देखाउन नसकेकोमा चाहिँ क्षमा प्राप्ति छौँ। अब यो हामीले यसमा चाहिँ ब्याट्री रहेको छ, यसलाई यहाँबाट रिमुभ गरौँ। ब्याट्री ड्यामेज भएको हुनाले चाहिँ यसमा चाहिँ यसलाई चाहिँ कसरी डिसेम्बल गर्नु र साथमा यसलाई चाहिँ कसरी ब्याट्री चेन्ज गर्ने भनेर चाहिँ मैले भिडियो लिएर आएको थिएँ। हामी डिसेम्बल त गऱ्यौँ, अब ब्याट्री चेन्ज गर्न जाँदैछौँ र पछि ब्याट्रीको समस्या आयो भने यसरी नै हामीले डिसेम्बल गरिकन यो रिप्लेस गर्न सक्छौँ ब्याट्री। त्यसको लागि चाहिँ मैले भिडियो लिएर आएको हुँ। यो खोलिसकेपछि यो कभर निक्लिन्छ। ब्याट्रीको लागि यस्तो मजाले राखेको छ, यो चाहिँ साउन्ड प्रुफको लागि हो। यो चाहिँ यहाँनिर वासर छँदैछ, केही फरक पर्दैन यो निकाल्दा पनि। बिग साइजमा छ, यसलाई चाहिँ बिग साइजको प्लस चाहिँ रिमुभ गरौँ। 2 स्क्रु रिमुभ गऱ्यो, गरिसकेपछि यो माथि आयो, यो चाहिँ ब्याट्रीलाई होल्ड गर्ने राखेको। यसलाई रिमुभ गरिसकेपछि यो ब्याट्री यहाँनिर टाँसेको हुन्छ, यसरी चाहिँ ब्याट्री बाहिर आउँछ। खास भने यो पुरै खोलिरहनु पर्ने चाहिँ जरुरत चाहिँ छैन। यो मैले चाहिँ कसरी चाहिँ यो डिसेम्बल गरिन्छ भनेर चाहिँ मैले यो भिडियो लिएर आएको। यो यसरी रिमुभ गरौँ, यसलाई हामीले राख्यौँ र यो हामीले यहाँनिर लग लगाइदिउँ। यो ब्याट्री रिप्लेस भयो हो, यो यसलाई लगाइदिउँ। यसरी यहाँनिर अर्को स्क्रु पनि लगाइदिउँ। यसरी हामीले ब्याट्री रिप्लेस गर्न सक्छौँ। यो रिमुभ चाहिँ यसरी गर्न सक्छौँ हामीले यसलाई। यो हामीले यसलाई रिमुभ गर्न नि यो कभर रिमुभ गर्नै पर्ने हुन्छ, किनभने यो चाहिँ स्क्रुहरू चाहिँ यो साइडमा छ, यो साइडमा छ, यो साइडमा छ। यसलाई चाहिँ हामीले यसरी डिसेम्बल गर्न सक्छौँ। त्यसपछि हामीले ब्याट्री चेन्ज गरौँ। ब्याट्री चेन्ज गरिसकेपछि अन भयो, ब्लुटुथ भनेर अन भएको छ। ब्याट्री 3 लाइनसम्म छ यसमा। अब यसमा कभर लगाइदिउँ र भिडियो धेरै नै लामो हुन्छ। यसलाई चाहिँ म पछि सबै प्याक गर्नेवाला छु। यसरी चाहिँ हामीले यसलाई जुन डब्लु किङ K3H मोडललाई चाहिँ यसरी हामीले इजी तरिकाले चाहिँ डिसेम्बल गर्न सक्छौँ। ब्याट्री कसरी चेन्ज गर्नु थियो ब्याट्री पनि मैले चेन्ज गरेर देखाएँ। यसरी अन भएको छ, यसलाई अफ गरेँ, यो अफ भयो, यो अफ भयो। यसको जुन यो ब्याट्रीमा चाहिँ समस्या आएको थियो यो चाहिँ अन भयो। भन्दै मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युसहरू मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। साथै बेल आइकन पनि प्रेस गरिदिनु होला। कस्तो भिडियो हजुर चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यो चाहिँ डब्लु किङ K3H मोडल तपाईँले देख्न सक्नुहुन्छ, K3H। यसलाई कसरी हामीले डिसेम्बल गर्न सक्छौँ इजी तरिकाले भनेर मैले यो भिडियो चाहिँ लिएर आएको थिएँ र ब्याट्री पनि चेन्ज गऱ्यौँ भन्दै अर्को भिडियोमा चाँडो भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु।